हेलो गाइज आज मेरो च्यानलमा एक हजार सब्सक्राइब र चार हजार घन्टाको वाच टाइम कम्प्लिट भएको छ सो साथीहरूलाई आजको भिडियोमा म मेरो च्यानलमा एक हजार सब्सक्राइब र चार हजार चार हजार घन्टाको वाच टाइम कम्प्लिट गर्नका लागि कति टाइम लाग्यो र म कस्तो किसिमको भिडियोहरू बनाएर अपलोड गऱ्यो र मैले कति हार्डवर्क गरेको छु सम्पूर्ण चीज म तपाईलाई आजमा बताउने छु तपाईलाई यो भिडियोमा एकदम तपाईँले मोटिभेट छ तपाईहरु यदि युट्युब युट्युब च्यानल भएको छ वा तपाईको यदि युट्युब च्यानलमा तपाई पनि काम गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम हेल्पफुल हुने गर्छ साथीहरु छ सबभन्दा कुरो गर्दाखेरि मैले आजभन्दा तपाईँको 1 वर्ष अगाडि च्यानल क्रिएट गरेको थिए मेरो च्यानलमा एक हजार सब्सक्राइब र चार ह चार हजार घन्टाको वास टाइम कम्प्लिट हुनको लागि लगभग लगभग लग तेह्र महिना भइसकेको छ बाह्र महिना कम्प्लिट भइसके एक वर्ष कम्प्लिट भइसकेपछि यो तपाईँको तेह्र महिना चलिरहेको छ र तेह्र महिनामा गएर आज मेरो च्यानलमा सब्सक्राइबको सङ्ख्या भनेपछि हजुरको तिन हजारभन्दा बढी छ र अब तपाईँको जो वाच टाइम मेरो अब कम्प्लिट भइसकेको छ र यसको बारेमा कुरो गर्दाखेरि च्यानल क्रिएट गरेको एक वर्ष भइसक्यो र वाच टाइम कम्प्लिट भइरहेको थिएन वाच टाइम तपाईँको सबभन्दा युट्युबमा तपाईँको यदि नयाँ क्रिएटर हुनुहुन्छ यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने सबभन्दा गाह्रो तपाईँको वाच टाइम कम्प्लिट गर्नको लागि हुन्छ किन मकै केही चार हजार घन्टा भनेको हजुरको धेरै हुन्छ चार हजार घन्टा भनेको मिनेटमा कन्भर्ट गर्दा हजुरको अढाई लाख अढाई लाख मिनेट हुन जान्छ यदि तपाईँको भिडियोमा राम्रो भ्यू आइरहेको छ तपाईँको भिडियोहरू भाइरल चलिरहेको छ त्यस्तो छ भने तपाईँको छिट्टै कम्प्लिट हुन्छ यदि तपाईँको भिडियोमा सो पचास दस भ्यू दुई तिन भ्यू आइरहेको छ भने तपाईँलाई गाह्रो हुन्छ मैले पनि सुरुवाती दिनमा जति बेला भिडियोहरू मैले हाल्थ्यो मेरो भिडियोमा दुई तिन एक कुनै दिन एक पनि होइन कहिलेकाहीँ दस भ्यू कुनै दिन पचास भ्यू आइहाल्थ्यो भने मलाई एकदम खुसी लाग्थ्यो कि हाहाहा पचास भ्यू आएको छ भने एकदम खुसी लाग्थ्यो तर मैले हार्डवर्क गर्दै जाँदा मैले कहिले पनि यो सोचेन कि हुन्छ वा हुँदैन कति साथीहरूले छोडिदिन्छ च्यानल काम गर्दै गर्दै छोडिदिन्छ मन लाग्दैन मलाई तपाईँहरू यदि मेरो च्यानलमा गएर हेर्नुहुन्छ भने यदि नेपालको जो टप युट्युबर छ सबभन्दा टप युट्युबर ठुलो युट्युबर त्यसको च्यानलमा जति भिडियो छ त्यो भ त्यो त्यसको तुलनामा मेरो भिडियो बढी छ मैले लगभग लगभग अब मेरो च्यानलमा पाँच सय भिडियो हामीले हालिदिएको छु एक वर्षमा सोच्नुहोस् कि पाँच सौ भिडियो हालिसकेपछि आज मेरो च्यानलमा एक हजार सब्सक्राइब र चार हजार घन्टाको वाच टाइम कम्प्लिट भएको छ मान्छेले दस सौवटा भिडियो हालेर कम्प्लिट गर्न सक्छ अबको जुन अहिलेको जुन युट्युबको कम्पिटिसन अहिले जुन चलिरहेको छ यसमा तपाईँको गाह्रो हुन्छ यसमा तपाईँको भ्यू आउनेको सम्भावना कम हुन्छ यदि तपाईँको टपिक यदि राम्रो छ तपाईँको यदि चलिरहेको टपिकहरू छ भने आउँछ वा तपाईँले जस्तै कुनै टोटेरियल भिडियोहरू बनाउनुहुन्छ जस्तै र सबै त्यो भिडियो अलरेडी युट्युबमा छ सबैले हेरिरहेको छ सबैले हेरिसकेको छ यदि सर्च गर्छ भने त्यसको भिडियो अगाडि जान्छ भने तपाईँको भिडियो हेर्छ कसै तपाईँले पहिला आफ्नो पहिचान बनाउनु पर्नुहुन्छ भिडियो तपाईँ हाल्नु पर्नुहुन्छ अब आफ्नो भिडियोहरू दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ तपाईँ भिडियो हाल्दै जानुहोस् तपाईँ यो नसोच्नुहोस् कि च्यानल कहिले मोनिटाइज हुन्छ कहिले केही तपाईँ यो सोच्नुहोस् कि मलाई भिडियो हाल्नु छ दिनमा एउटा दुइटा हप्तामा एउटा दुइटा तपाईँले बेला टाइम मिल्छ भिडियो बनाउनुहोस् भिडियो हाल्नुहोस् मैले यस्तै काम गर्दै गर्दा मेरो छ महिना मा मेरो एक हजार सब्सक्राइब कम्प्लिट भइसकेको छ वाच टाइम त कम्प्लिट भएको थिइनँ यसरी नै मेरो भिडियोहरू बनाउँदै भिडियोहरू मैले हाल्दै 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 जाँदा अहिले आएर मेरो एउटा भिडियो भाइरल भएको छ भाइरल भन्नु भने पहिला अब तपाईँको एक हप्तामा दस दस हजार भ्यू क्रस गरेको छ इडिबी लोट्रीको जुन मैले भिडियो बनाएको छु कसरी अप्लाई गर्ने त्यसको भिडियो भाइरल भएको भा छ यसको साथसाथै पनि मलाई एउटा कम्प्युटरको कन्ट्रोल एदेखि जेटसम्म सर्टकट केहरू छ त्यो एउटा चलेको छ एउटा मैले ब्लग बनाएको थिएँ हाम्रो लाहान बजारको त्यो पनि एउटा चलेको छ एउटा लाहान बजारको आँखा अस्पतालको बनाएको थियो त्यो चलेको छ अनि को, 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 को रिजल्ट कसरी चेक गर्ने त्यो पनि मेरो भिडियोहरू चलेको छ पछि पछि गएर मेरो भिडियोहरू चल्दै गयो त्यसपछि आज आएर मेरो च्यानल एक हज़ार सब्सक्राइबर चार हज़ार घंटा को वॉच टाइम कम्प्लीट होना लि सक भईसको लगी सकता भैस मैं स्क्रीनसट दिखाई दे सो so, अब म मोनिटाइजको लागि पठाउँछु त्यसपछि मोनिटाइजको लागि के के प्रोसेसहरू हुन्छ अन्डर रिभ्यूमा जान्छ त्यसपछि मोनिटाइज हुन्छ वा हुँदैन सम्पूर्ण चिजको भिडियो मैले स्टेप बाई स्टेप बनाउँदै तपाईँलाई म ल्याउने गर्छु तपाईँ पनि युट्युबर हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिउँला किनभने यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू तपाईँ मेरो च्यानलमा पाउन सक्नुहुन्छ र सबै साथीहरूलाई भित्र हिँड्दै देदेखि एकदम हात जोरिकन एकदम प्रणाम र तपाईँलाई धेरै धेरै साथीहरूलाई धन्यवाद छ तपाईँहरू साथ सपोर्ट दिनुभयो जसले गर्दा मेरो च्यानलमा आज एक हजार सब्सक्राइब र चार हजार घन्टाको वाच टाइम कम्प्लिट भएको छ आशा छ कि च्यानल छिट धेरै छिट्टो मोनिटाइज हुन्छ र मोनिटाइज भइसकेपछि यदि साथीहरूलाई कहीँ कतै यदि भेट्स छ भेट्समा हुन्छ भने साथीहरूलाई पार्टी दिने विचार तपाईँहरूलाई पनि जति दर्शकहरू हेर् हेर्दै हुनुहुन्छ यदि लाइफमा कहिले पनि कतै यदि मलाई भेट्नुहुन्छ यदि चिन्नुहुन्छ भने एकचोटि मलाई बोलाउन सक्नुहुन्छ म त तपाईँलाई भित्र हेर् ही, हेर्दैदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु सो आज एकदम खुसी लागिरहेको थियो सो सानो भिडियो म बनाइदिएको छु साथीहरूलाई मोटिभेट मिल्स् भनेर सो कस्तो भिडियो लागेको छ राम्रो लागेको छ भने एक लाइक गरिदिउनुलाई लाइकको सटाएर कमेन्टमा के लेख्न छ भने कमेन्टमा के लेख्न सक्नुहुन्छ साथीहरू आजको लागि यति नै धन्यवाद थ्याङ्क थ्याङ्क्यु सो मच जय नेपाल